नमस्कार, म दिनेश खत्री। यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल इजी लर्निङ क्लासेसमा। आज पनि हामी ग्रेड 12 को एनईबी बिजनेस म्याथको लिमिट एन्ड कन्टिन्युटीको लिमिट पोर्सनबाट सेकेन्ड क्लास अगाडि बढाउँदैछौँ है। किनकि फङ्सन्स लिमिट एन्ड कन्टिन्युटी यसबाट 6 मार्क्सको दुईवटा क्वेसन सोध्ने भयो होइन। 3 मार्क्सको दुईवटा हुन्छ 6 मार्क्सको। त्यसमा लिमिटबाट 3 मार्क्सको, कन्टिन्युटीबाट 3 मार्क्सको, फङ्सन्सबाट खासै त्यति सोधेको छैन र पनि हामी हेर्नेछौँ। केही 5-7वटा क्वेसन्स गर्नुपर्छ त्यहाँबाट पनि। हिजो हामीले यसको बारेमा छलफल गरिसक्यौँ है। र केही फर्मुलाहरू पनि हेऱ्यौँ भने हिजो हामीले यदि भ्यालुलाई कुनै पनि फङ्सनमा भ्यालु डाइरेक्ट सब्स्टिट्युसन गरिसके पछाडि त्यो फङ्सन डिफाइन्ड छ कि छैन त, त्यो फङ्सन त्यो भ्यालुमा डिफाइन्ड छ कि छैन भन्ने कुरा हामीले हेऱ्यौँ। यदि छ भने ठिकै भयो, फङ्सनल भ्यालु पाइयो। यदि छैन, त्यो इन्डिटर्मिनेन्ट फर्ममा गयो, मिनिङलेस भयो भने त्यस्तो बेलामा सर्टेन हामीले प्रोसिडरहरू याद गर्नुपर्छ होइन। सर्टेन रुल्सहरू थाहा पाउनुपर्छ भनेर हामीले हिजो डाइरेक्ट सब्स्टिट्युसन मेथड हेऱ्यौँ एउटा। त्यसमा भ्यालिड भयो, सक्यो, फङ्सन वेल डिफाइन्ड छ, त्यहाँनिर डिफाइन्ड भयो। त्यस पछाडि नहुँदाको केसमा एडप्ट गर्नुपर्ने प्रोसेसहरू थिए होइन। त्यसमा चाहिँ हामीले गएर 0/0 इन्डिटर्मिनेन्ट फर्ममा आउँदाखेरि हामीले सर्टेन पहिला त कमन आउँछ भने कमन तानेर क्यान्सलेसन गर्ने, फर्मुलामा जान्छ भने प्रडक्ट फर्मुलामा लगेर क्यान्सलेसन गर्ने, मिड टर्म स्प्लिट गरेर क्यान्सलेसन गर्ने, अनि भ्यालु सब्स्टिट्युट गर्ने भनेर हामीले हिजो त्यहाँसम्म दुईवटा प्रोसेस हेऱ्यौँ है, भनेको दुईवटा स्टेप हेऱ्यौँ। अब आज फर्दर अगाडि बढ्छौँ। मैले केही क्वेसन्सहरू यहाँ लिएको छु एज अ रिभ्यू, हिजोको लागि पनि हुने गरी केही लिएको छु र यसलाई हेरौँ र सर्टेन प्रब्लम्सतर्फ आजबाट जाउँ। र यहाँ यी प्रब्लम्सहरू भनेको इक्जामिनेसनमा सोधिएका र एक्सर्साइज बुकमा भएको प्रब्लम्सहरू। अहिले मैले यही है एमके पब्लिकेसनको बुक थ्रु गर्दैछु भने पछि हामी अन्य बुकबाट पनि हेर्छौँ है। ठिक छ, एक्सर्साइज क्वेसन्सहरू हामी लिएर सबैबाट हेर्छौँ र यिनीहरूको क्वेसन्स सबै पब्लिकेसनको प्राय म क्वेसन्स फोटो खिचेर डिस्क्रिप्सन बक्समा राखिदिन्छु। तपाईँहरूले त्यहाँबाट लिङ्क डाउनलोड गरेर कुन पब्लिकेसनले कस्तो कस्तो क्वेसन्सहरू राखिदिएको रहेछ, तपाईँहरूलाई सहयोग गरेको रहेछ है, त्यो हेर्नु होला र त्यहाँबाट प्र्याक्टिस गर्नुहोस्। अनि ती बुकहरू किनेर पनि प्र्याक्टिस गर्नु सक्नुभयो है। जस एज अ स्याम्पल मैले केही क्वेसन्सहरू सबै पब्लिकेसनबाट राखिदिनेछु डिस्क्रिप्सनमा एज अ रिसोर्स है त। ल अब अगाडि बढौँ। पहिलो क्वेसन चाहिँ डु द फलोइङ फङ्सन डिफाइन फर द भ्यालु x = 1 भन्यो। भनेको यो दिएको फङ्सन त्यो भ्यालुमा डिफाइन छ त भन्छ। यसलाई हामीले यसरी इभ्यालुएट भनेर पनि आउँछ र एक्जामिनेसनमा त इभ्यालुएट भनेरै सोध्छ है। ल हेर्नुहोस् त, पहिला मैले यसको लेख्छु, यिनै गरिदिन्छु म। हियर गिवन y = 5x + 6 र हामीले पढिसकेको छ फङ्सनमा है। पहिला सेट्स एन्ड रिलेसनमा y लाई हामीले fx पनि भन्न पाइयो फङ्सन, यो भनेकै यो होइन त। अब हामीलाई दिएको छ when x = 1। ठिक छ, यसरी यो x को भ्यालु 1 यसमा राखे पछाडि त्यहाँबाट हामीले डिफाइनिट नम्बर पायौँ भने द फङ्सन इज डिफाइन्ड होइन, त्यो कुरो चाहिँ। ल त्यसो भए के गर्छौँ त, वी गेट भनेर लेख्नुहोस् y = f, जहाँ जहाँ x छ त्यसको भ्यालु 1 तपाईँ सब्स्टिट्युट गर्नुहोस्। यसलाई डाइरेक्ट सब्स्टिट्युसन मेथड भन्छ है। 11 आयो भने यो नम्बर त डिफाइन्ड छ होइन। यो नम्बर भने पछाडि यसको त मिनिङ हो भने पछाडि द फङ्सन इज डिफाइन्ड होइन। हेन्स द गिवन function is defined at x = 1 भनेर यसलाई गरियो। अब यही तरिकाले तपाईहरुले अब ल्याङ्ग्वेज मैले लेखिन, यही तरिकाले यसलाई पनि चेक गरौँ है त। ठीक छ, हेरौँ त। हियर लेख्नुस् अनि
y equals to x plus 1 by x minus 1 हैन when x is equals to 1 we get भन्नुस् र जहाँ x छ त्यहाँ y 1 सब्स्टिट्युट गर्नुस् है एमसी 1 plus 1 तल 1 minus 1 1 plus 1 2 भयो 1 minus 1 0 भयो something by 0 is undefined अनि अब के भन्नु पर्यो यसको लागि भन्ने the function is undefined at x is equals to 1 यो undefined है हो the function is undefined जस्ट यो चाहिँ कन्सेप्टको लागि भयो है यहाँबाट के आइडियाहरु हामीले जान्यौ हैन फंक्सन कतिखेर डिफाइन हुँदै रहेछ कतिखेर अनडिफाइन्ड हुँदै रहेछ भन्ने कुरा है ल यो त सिम्पल क्वेशन्स भयो तपाईहरुको बुकको फर्स्ट क्वेशन्स सो दैट मैले फर्स्ट क्वेशन्स बाटै टच गरे किनकि आजबाट हामी लिमिटको एक्सरसाइज गर्ने भनेका थियौं र सो त्यहीबाट म सुरु गर्दै छु र यो कुरा हामीले हिजो पनि गरिसक्यौं है अब इभ्यालुएट को 1 नम्बर है इभ्यालुएट को ए नम्बर है त्यहाँ के छ भन्दा लिमिट x टेन्ड्स टु 0 अनि छ 3x + 2 अघिनाको जस्तै हो यो पनि त्यहाँनेरि पनि फंक्सन डिफाइन छ कि छैन चेक गर भनेको थियो यहाँ लिमिटबाट इभ्यालुएट गर भनेको छ यसको भ्यालु निकाल भनेको हैन त्यसमै हामी के गर्छौं त यसलाई इभ्यालुएट अब भइहाल्यो हाम्रो त्यहाँनेरि छ मैले चाहिँ यहाँ हियर सोलुसन लेख्न सक्छु अब हेर्नुस् है यसको मिनिङ भनेको द भ्यालु अफ x इज एप्रोचिङ टु 0 भ्यालु x चाहिँ 0 को नजिक नजिक जाँदाखेरि यो फंक्सनबाट लिमिटिङ भ्यालु के पाइन्छ भने हो यो लिमिटबाट सल्भ गरेको हुनाले आउने रिजल्ट भनेको लिमिटिङ भ्यालु भयो फंक्सनबाट सल्भ गरे हामी फंक्सनल भ्यालु आउँथ्यो भनेपछि अब हामीले अगाडि बढ्नु पर्यो हैन when x is equals to 0 यसरी नलेखन सिधै is equals to गरेर गर्न पनि पाइन्छ है यो त हाम्रो क्याल्कुलेसन हो हैन यसरी गरौँ अब जब यसको भ्यालु यहाँ सब्स्टिट्युट गरिन्छ त्यतिखेर यो लिमिट पार्ट हट्छ भनेको छु हैन त्यो इम्प्लिमेन्ट भइसक्यो नि त सो दैट अब के गर्नुस् 3 टाइम्स x जहाँ x छ x मा यो भ्यालु अप्रोचिङ भ्यालु हाल्नुस् है 0 + 2 हो इज इक्वल्स टु यहाँ के भयो त 3 टाइम्स 0 0 + 2 इज इक्वल्स टु 2 फंक्सन के छ डिफाइन छ है किनकि यहाँनेरि लिमिटिङ भ्यालु 2 आयो हैन ल ठीक छ यति हो यसको गर्ने यही हो आन्सर ल त्यस्तै गरी अब म बी नम्बर लिन्छु है यो ए नम्बर भयो र यो बी नम्बर भयो र यो दुईटैलाई हामी के भन्छौं त टाइप 1 भनेर लिदे मैले ल डिफरेन्ट टाइपमा हामी सल्भ गर्ने हुनाले यसलाई टाइप 1 भने है अब त्यसपछि त्यो क्वेशन पनि त सार्नु पर्यो लिमिट x टेन्ड्स टु 3 x + 3 by x square plus 5x plus 6 लाइक्स इज इक्वल्स टु पहिला त यो एप्रोचिङ भ्यालु सब्स्टिट्युट गर्ने हो सब्स्टिट्युट गर्दाखेरि फंक्सन डिफाइन छ कि छैन चेक गर्ने डिफाइन भयो भने सल्युसन भेट्यो डिफाइन छैन त्यो इनडिटर्मिनेन्ट फर्ममा गयो भने अनि ल मेमोरी कार्ड फुल भएछ है त्यसले गर्दाखेरि हो ल यहाँबाट हेरौँ है त मेबी अघि यहाँसम्म रेकर्डेड छ है ल हेरौँ त अब ए लिमिट x टेन्ड्स टु 3 भनेको छ र यो फंक्सन्स हामीलाई दिएको छ हैन यो टाइप फर्स्टबाट हामी हेर्दै छौं भने जहाँ x छ त्यहाँ यो दिएको भ्यालु सब्स्टिट्युट गर्ने यसरी सब्स्टिट्युट गर्दाखेरि यदि डिफाइन्ड भ्यालु आयो भने फंक्सन डिफाइन भयो हैन यदि त्यो इनडिटर्मिनेन्ट फर्ममा गयो भने चाहिँ हामीले सर्टेन स्टेप्सहरु फलो गर्नुपर्छ जुन हिजो कुरा गरिसकेका छौं है हुन सक्छ इनडिटर्मिनेन्ट भन्ने बित्तिकै तपाईलाई थाहा छ हैन 0/0 इन्फिनिटी बाइ इन्फिनिटी 0 इन्टु इन्फिनिटी इन्फिनिटी माइनस इन्फिनिटी हैन अनि 0 टु द पावर 0 1 टु द पावर इन्फिनिटी 0 टु द पावर इन्फिनिटी जस्तो टर्म्सहरु आयो भने हामीले सर्टेन स्टेप्स
लिनुपर्छ है। त्यहाँनिर डिफ्रेन्ट मेथड्स फलो गर्नुपर्छ प्रपर रिजल्ट पाउनको लागि। ठिक छ, हामी गर्दै जान्छौँ, कन्ठ हुँदै जान्छ। ठिक छ, ल हेर्नुहोस् अब हामी के गरौँ भन्दा यहाँ जहाँ एक्स छ त्यहाँ यो अप्रोचिङ भ्यालु सब्स्टिट्युट गरौँ। यसलाई भन्छ डाइरेक्ट सब्स्टिट्युसन मेथड। हिजोको पहिलो रुल्स है। हेरौँ त के आउँछ पहिला रिजल्ट। यो 3 पठाउँदाखेरि 3 + 3 तल 3 स्क्वायर + 5 टाइम्स 3 + 6 3 + 3 6 हुनुपर्ने 9 लेखेँ मैले है। हाम्रो डस्टर कता गयो, यहाँ रहेछ है। मैले के लेखेँ त 3 + 3 9 9 है। अब हेर्नुहोस् त 3 + 3 6 तल 3 स्क्वायर भनेको 9 5 टाइम्स 3 15 6 915 दुना 30 है भनेको 6/30 हैन 1/5 6 5 जा 13 आन्सर से भयो। भनेपछि हाम्रो यो डिफाइनिड यो फंक्सन के रहेछ डिफाइन छ हैन, किनकि डिफाइनिड भ्यालु पाइयो नि त। ल यसरी टाइप 1 मा चाहिँ हिजोको फर्स्ट रुल्स हामीले के डाइरेक्ट सब्स्टिट्युसन मेथड फलो गर्ने भनेका थियौं, त्यहीबाट रिजल्ट आयो। यदि त्यसरी डाइरेक्ट सब्स्टिट्युसन मेथड फलो गर्दाखेरि फंक्सन इन्डिफाइनिड भयो भने त्यतिखेर चाहिँ इन्डिटर्मिनेन्ट फर्ममा गयो भने सर्टेन रुल्स फलो गर्ने भनेको थियो। अब त्यो अर्को हेरौँ है त। पहिलो डाइरेक्ट सब्स्टिट्युसन मेथडसँग यसरी गर्ने रहेछ, खेल्ने तरिका थाहा भए। ल अब हामी टाइप सेकेन्ड तिर लागौँ है। यहाँबाट यिनीहरूलाई चाहिँ मैले टाइप सेकेन्ड भनेर हालिदिएको छु। हेरौँ है त। सी नम्बर योर सल्युसन लेख्न सकिन्छ। के छ त्यहाँ लिमिट x टेन्ड्स टु 0 x² प्लस 2x/3x यो दिएको छ हो। अब यो 0 यहाँ हालौँ त। 0² 0 भयो, 2 टाइम्स x 0 अनि 3 टाइम्स x पनि छ त्यहाँ 0 भनेको 0 प्लस 0/0 0/0 फर्ममा गयो। यो त इन्डिटर्मिनेन्ट फर्म भयो, यो त मिनिङलेस भयो, भ्यालु आएन। फंक्सन इज नट डिफाइन्ड एट x = 0। त्यस्तो बेलामा आज एउटा ल्याङ्ग्वेज चाहिँ म लेखिदिन्छु एकपटक हैन, अन्त अरूमा चाहिँ मैले 0/0 फर्म कुन फर्ममा आउँछ फर्म मात्र मेन्सन गर्छु है त। अब हिजोकै अनुसार लेख्ने भए ल्याङ्ग्वेजमा चाहिँ द फंक्सन FNCT फंक्शन टेक्स के आए त इनडिटर्मिनेट फर्म के त 0/0 when x = 0। सो अब यसलाई ल्याङ्ग्वेज यसरी नै लेख्नुपर्छ भने छैन है। when x = 0 द फंक्सन टेक्स इनडिटर्मिनेट फर्म भने पनि हुन्छ। ठीक छ, जसरी लेखे पनि हुन्छ। अब यस्तो आयो भने के गर्ने भन्दा हिजोको सेकेन्ड यदि डाइरेक्ट सब्स्टिट्युसन मेथड प्रयोग गरिसकेपछि रिजल्ट पाइएन, फंक्सन डिफाइन छैन भने त्यतिखेर हामीले अब एडप्ट गर्नुपर्ने त्यो सर्टेन रुल्सहरु मध्येको पहिलो रुल्स भनेको इफ पोसिबिलिटी टु टेक कमन लिने अनि क्यान्सल हुन्छ भने क्यान्सलेसन गर्ने। यो पहिलो थियो है। हेरौँ त त्यो हुन्छ कि हुँदैन। त्यसको लागि हामी के गर्छौं भन्दाखेरि पहिला त यही सार्नु पर्यो लिमिट x टेन्ड्स टु 0। हेर्नुस् है न्युमरेटरमा तपाईको के छ भन्दा कमन आउँछ है x + 2 अनि डिनोमिनेटरमा 3x। यो x र यो x क्यान्सल भयो। त्यसो भए अब हामीसँग बाँकी रहेको कुरा हामी लेखौं है x + 2/3। अब यो भ्यालु सब्स्टिट्युट गरौँ त हामी 0 + 2/3 भनेको 2/3 फंक्सन डिफाइन भयो। यसरी यसरी गर्नु पर्ने छ हो। पहिलो के रहेछ त फंक्सन इन्डिटर्मिनेन्ट फर्ममा गयो भने
इफ पोसिबिलिटी टु ह्याभ कमन टेक कमन। यो हामीले हाम्रो जुनियर क्लासेसहरूमा पनि पढिसकेका छ है। सिम्प्लिफिकेसन गर्दाखेरि होइन पहिला के गर्ने, कमन आउँछ भने कमन लिने, फर्मुलामा जान्छ भने फर्मुलामा लाने, त्यो पनि प्रडक्ट फर्मुला। त्यस पछाडि मिड टर्म स्प्लिट हुन्छ भने गर्ने, सेम त्यस्तै तरिकाहरू छ है यहाँ। अनि त्यसपछि रेसनलाइजेसन गर्ने होइन, ल त्यही हामी फलो गर्दै जाउँ, त्यही नै हो कुरो। यहाँ लिमिट भन्ने टपिक्स त्यो नाम सम्झेर आत्तिनु भएन, यो हिसाब तपाईँहरूले सानो क्लासमा गरिसक्नु भएको छ है। अहिले तरिका मात्र हल्का फरक हो। ल अब हामी सी पनि भयो नि त। ल अब अरूमा म ल्याङ्ग्वेज लेखिनँ, ल्याङ्ग्वेज यस्तै हो, हामी डाइरेक्ट गर्छौँ है। तपाईँहरूले चाहिँ ल्याङ्ग्वेज लेखेर प्र्याक्टिस गर्नु होला, जति सक्यो धेरै, ठिक छ। डिस्क्रिप्सन बक्स हेर्न नभुल्नुहोस्। र हाम्रो च्यानल कस्तो लाग्दैछ है, यसो हामीलाई मोटिभेट गर्नु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक सेयर गर्नु चाहिँ नभुल्नुहोस् है। यसो कमेन्ट पनि गरिदिनुहोस् प्लिज भन्छौँ हामी, किनभने तपाईँहरूले जति मोटिभेट गर्नुहुन्छ हामी त्यति इनर्जेटिक हुन्छौँ होइन नयाँ नयाँ भिडियोज ल्याउनको लागि। ल ठिक छ। डी अब लिमिट एक्स टेन्स टु 7 के छ त भन्दाखेरि एक्स स्क्वायर माइनस 49/x माइनस 7। ल हेर्नुहोस्, यतिखेर 7 यहाँ पठाउने हो भने 7 स्क्वायर माइनस 49, 7 माइनस 7 के आयो, 49 माइनस 49 0/0। यो पनि केमा गयो, इन्डिटर्मिनेट फर्ममा गयो। म सिधै यहाँनिर 0/0 फर्म भनेर लेखिदिएँ है त। ल्याङ्ग्वेज लेखिन, तपाईँहरूले ल्याङ्ग्वेज लेख्नुहोस्, ठिक छ। त्यसो भए के गर्ने त भन्दा अब सिधै भ्याल्यु सब्स्टिट्युट गर्नु त सकिएन, फङ्सन अनडिफाइन्ड भयो भने अब हामी के गर्छौँ, कमन आउँछ भने लिन्थ्यौँ, यहाँ कमन छैन, नभएपछि प्रडक्टवाला फर्मुला युज गर्ने। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर फर्ममा छ, ए प्लस बी टाइम्स ए माइनस बी, ए क्युब माइनस बी क्युब, ए क्युब प्लस बी क्युब, त्यसको नि प्रडक्ट फर्मुला याद गर्नुहोस् है यदि भुल्नु भएको छ भने। ल अब सिधै गर्न पाइन्छ, एक्स प्लस 7 एक्स माइनस 7। यहाँ हेर्नुहोस् त एक्स माइनस 7 छ है, यो र यो क्यान्सल आउट भयो। त्यसो भए लिमिट एक्स टेन्स टु 7, हामीसँग बाँकी रह्यो कति, एक्स प्लस 7। अब त भ्यालु फेरि अघिनाकै फर्स्ट मेथड डाइरेक्ट सब्स्टिट्युसन गर्नुहोस्, एक्स को ठाउँमा 7 गयो प्लस 7, तपाईँको एन्सर 14। ल यसरी एन्सर त आयो, ठिक छ। यो हो प्रोसेस। ल अब हामी डी पनि भयो भनेपछि ई तिर लागौँ है। मैले एज अ स्याम्पल र सोधिएका क्वेसन्सहरू पनि यसमा परेका छन्, त्यो गर्दैछु। ल ई नम्बर सल्युसन भनेर लेखेँ मैले, के छ, लिमिट एक्स टेन्स टु 25, अनि हामीसँग उता छ फङ्सन एक्स माइनस 25/√x माइनस 5। ल हेर्नुहोस् हो ए, अब यो 25 तपाईँले यहाँ पठाउँदाखेरि के हुन्छ हेर्नुहोस् त, 25 एक्स को ठाउँमा माइनस 25, √25 भनेको 5 माइनस 5 कुन फर्ममा आयो, 0/0। यो पनि इन्डिटर्मिनेट फर्ममा गयो हो, सो द्याट मैले यहाँ 0/0 फर्म भनेर लेखेँ। ल अब हामी के गर्छौँ भन्दाखेरि यो क्वेसन्सको लागि के भनेको छु, डाइरेक्ट सब्स्टिट्युसन गर्न नसकिने भयो, इन्डिटर्मिनेन्ट फर्ममा आयो होइन। त्यस पछाडि अब हामीले गर्ने भनेको कमन आउँछ भने कमन तान्ने हो, त्यो पनि पोसिबल छैन, त्यसपछि प्रडक्ट फर्मुलामा लाने हो। अब यसो हेर्नुहोस् त यहाँनिर के त्यो अघिनाको जस्तो भर्खर गरेको यो कति भन्दाखेरि डी नम्बरको जस्तो फर्मुला ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ त, हेर्नुहोस् है यहाँनिर। त्यतिन्जेल म यो लेख्दै गर्छु, लिमिट एक्स टेन्स टु 25। ल हेर्नुहोस् 25 भनेको 5 को स्क्वायर बी स्क्वायर रहेछ,
x भनेको रुट x को स्क्वायर भनेपछि यो फर्ममा त रहेछ हो मैले यसो भने हेर्नुस् त यसलाई होल स्क्वायर भने त x माइनस 5 को होल स्क्वायर भने 25 एज अ डिनोमिनेटर हामीले माथि पाउन सक्यौं हो भनेपछि हाम्रो प्रोडक्ट फर्मुलामा गयो क्यान्सलेसन हुने चान्स रह्यो ल लिमिट x टेन्ड्स टु 25 गर्नुस् यो यसकै फर्मुला a प्लस b टाइम्स a माइनस b गर्नु होला ल हेर्नुस् रुट x प्लस 5 टाइम्स रुट x माइनस 5 हामीले यस्तो मात्र गर्न पनि पाइन्छ है यो थाहा छैन हैन तपाईको यो भनेको x रुट x भयो यसरी 2x यो चाहिँ दुईटैको भयो अब यस्तो रुट 2x गर्यो भने चाहिँ अथवा रुट 2x गर्यो यसको मात्र रुट हो यसको होइन भने बुझिन्छ त्यस्तो बेलामा कभर गर्नुपर्छ यसरी है यति ग्याप पनि रहनु पर्दैन यसरी कभर गर्ने ठीक छ यो बुझ्नुहुन्छ है ल अब रुट x माइनस 5 क्यान्सलेसन गर्दा यसरी यो र क्यान्सल भयो है यहाँ इन्टु छ नि त हैन टाइम्स ठीक छ त्यसो भए हामीसँग रह्यो x 25 x टेन्ड्स टु अनि हामीसँग रुट x प्लस 5 छ अब त्यही डाइरेक्ट सब्स्टिट्युसन मेथड हो फाइनली गर्ने है ल हेर्नुस् त यो भ्यालु यहाँ सब्स्टिट्युट गर्दाखेरि यसको सट्टामा रुट 25 प्लस 5 हो अब तपाईले सिधै गर्नु भएको भए पनि हुन्थ्यो रुट 25 भनेको 5 प्लस 5 इक्वल्स टु 10 आन्सर यसरी हामीले यी प्रब्लम त्यो पनि सल्भ गर्यौं है ल अब अर्कोमा जाउँ हामीले झनै सबै टाइप सेकेन्डका हेर्दै छौं है ल अब ई भनेपछि एफ नम्बर ल हेर्नुस् है एफ नम्बरमा के छ भन्दा लिमिट x टेन्ड्स टु 16 अनि दिएको फंक्सन के छ x टु द पावर 1/4 -2 अनि तल डिनोमिनेटरमा x टु द पावर 1/2 -4 है ल अब यसमा पनि पहिला डाइरेक्ट सब्स्टिट्युसन गरेर हेरौं त कति आयो भन्दाखेरि 16 छ 16 को पावर 1/4 -2 अनि 16 को पावर 1/2 -4 16 भनेको कति 2 4 8 16 2 टु द पावर 4 को 1/4 -2 हैन तल 4 स्क्वायर भनेको 16 भयो पावर 1/2 -4 यो र यो क्यान्सल हुँदाखेरि 2 - 2 बाइक रह्यो यो र यो क्यान्सल हुँदाखेरि 4 - 4 भनेको 0/0 यो पनि डाइरेक्ट सब्स्टिट्युसन गर्न पाइएन है इन्डिटरमिनेट फर्ममा गयो सो 0/0 फर्म भनेर मैले लेखेँ ठीक छ ल अब त्यसले के गर्ने त भन्दा अब त हामीले नयाँ त्यो एडप्ट गरेको प्रोसेस सम्झिनु पर्यो हैन कमन यहाँ आउने कुरो भएन अब फर्मुला लाग्छ कि भन्दा हेर्नुस् त अघि न यसमा माथि फर्मुला लागेको थियो यसमा पनि न्युमरेटर माथि नै फर्मुला लागेको थियो यहाँ हेर्नुस् त 2 को स्क्वायर 4 हो अनि x टु द पावर 1/4 को हेर्नुस् त यहाँ फेरि हेर्नुस् यहाँ हेर्नुस् है 2 को स्क्वायर 4 x टु द पावर 1/4 को स्क्वायर x टु द पावर 1/4 को स्क्वायर भनेको हैन 1/4 टाइम्स 2 गर्दा यसलाई काट्दा त 2 आट्यो x टु द पावर 1/2 भन्ने बित्तिकै त कुरा बुझ्यो नि है म के गर्न खोज्दै छु भन्ने कुरो यहाँ पनि a स्क्वायर - b स्क्वायर फर्मुला नै लाउँदै छु तर यहाँ चाहिँ म डिनोमिनेटरमा हो ल हेर्नुस् त के गर्दै छु त लिमिट x टेन्ड्स टु 16 गर्छु न्युमरेटर मैले चलाइन x टु द पावर 1/4 -2 अब यस्तै बनाउनु पर्यो क्यान्सलेसन गर्ने हो नि त तल आउने एउटा टर्म चाहिँ x टु द पावर 1/4 -2 नै आउनु पर्यो भनेपछि के गर्छु भन्दा यहाँ हेर्नुस् त x 1/4 को होल स्क्वायर यसलाई खोल्दा त यो पाइ अघि भर्खर हेरेको हामीले हैन
2 र 4 क्यान्सल हुँदाखेरि 1/2 बाँकी रह्यो हैन। ल बुझ्नु भयो है। -4 भनेको 2 को स्क्वायर। ल हेर्नुस् त अब फर्मुलामा लान्छु म। लिमिट x टेन्ड्स टु 16 ल हेर्नुस् है x टु द पावर 1/4 -2 a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b टाइम्स a माइनस b ठीक छ। र यो न्युमरेटरमा भएको भ्यालु x टु द पावर 1/4 -2 x टु द पावर 1/4 -2 सेम रहेछ, क्यान्सल गरिदेऊ ठीक छ। त्यसो भए हामीसँग के बाँकी रह्यो त अब न्युमरेटरमा भन्दा सबै क्यान्सल भएपछि 1 बाँकी रह्यो। डिनोमिनेटरमा x टु द पावर 1/4 प्लस 2। अब त डाइरेक्ट सब्स्टिट्युसन गर्ने हो ल हेरौँ है त। यो भ्यालु यहाँ हाल्दाखेरि 1 नै भयो। x को ठाउँमा 16 जाँदा 16 टु द पावर 1/4 प्लस 2 1 न्युमरेटरमा हैन। 16 भनेको कति त भर्खर पनि हामीले हेरिसकेको छ। 16 भनेको 2 टु द पावर 4 भयो हैन। 16 भनेको 2 टु द पावर 4 अनि यहाँनिर 1/4 छ, ब्र्याकेटमै हाल्नु भए पनि हुन्छ यसरी प्लस 2 यहाँ 1 4 क्यान्सल आउट हुँदाखेरि हामीसँग रह्यो बाँकी 2 प्लस 2 भनेको 1/4 एन्सर ठीक छ। यसरी पुरै स्टेपमा सोचाइ गर्नु पर्दैन। अलिकति सक्नुहुन्छ भने स्किप गर्नु भए पनि हुन्छ स्टेप्सलाई, तर हतारिएर गल्ती गर्नु भन्दा पनि पर यसरी पुरै स्टेपमा गर्नुस्, गल्ती चाहिँ नगर्नुस् है। हामीलाई फुल मार्क्स चाहिएको छ। ल यसरी गर्नु होला। यो क्वेशन्स पनि अलिकति इम्पोर्टेन्ट नै छ। अब हामी अर्को हेरौँ है। ल अब हामी जाउँ जी नम्बरमा। ल सल्युसन के छ क्वेशन्स भन्दा लिमिट x टेन्ड्स टु 2 सबै हामी 0/0 है इन्डिटरमिनेन्ट फर्ममा आउने गरिरहेका छौँ। जहाँ के चाहिँ हुँदो रहेछ 0/0 आयो भने त्यही कमन लिएर काट्ने, फर्मुलामा लगाएर काट्ने, मिड टर्म स्प्लिट गरेर काट्ने है। ल याद गर्नु होला। अब त्यहाँ जाउँ। लिमिट x टेन्ड्स टु 2 x स्क्वायर माइनस 4x प्लस 4 बाई x स्क्वायर माइनस 4। यो पनि हेर्नुस् त 2 हाल्दाखेरि 2 स्क्वायर माइनस 4 टाइम्स 2 प्लस 4 अनि 2 स्क्वायर माइनस 4 कति आयो 2 स्क्वायर भनेको हेर्नुस् त 4 माइनस 4 टाइम्स 2 8 प्लस 4 बाई 4 माइनस 4 4 4 8 माइनस 8 0 4 माइनस 4 0। यो पनि इन्डिटरमिनेन्ट फर्ममै गयो 0/0 है। अब के गर्ने त्यसो भए त्यही भर्खर गरेको कुरा हैन। कमन फर्मुला मिड टर्म स्प्लिट। ल ठिक छ। यहाँ चाहिँ कमन पनि आएन, फर्मुलामा त गइरह्या हो हैन। सिधै यसो हेर्नु नि फर्मुलामै छ। एकचोटि हेरौँ है त। x स्क्वायर माइनस 4x प्लस 4 भनेको त वास्तव फर्मुलै हो नि त। ठ्याक्क मिलेर आएछ। अब कहिले काहीँ फर्मुला नहुन सक्छ तर मिड टर्म स्प्लिट हुन सक्छ। हेर्नुस् त a स्क्वायर माइनस 2 आफै आयो, a भनेको x छ अनि यतातिर हेर्नुस् त 4 भनेको 2 को स्क्वायर सो दैट यहाँबाट b आयो हैन। a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। अब हेर्नुस् त यो भने x स्क्वायर माइनस 4x प्लस 4 सिधै x माइनस 2 को होल स्क्वायर फर्मुलामा गयो हैन। तर ठिकै छ हामी यसलाई फर्मुला पट्टिबाट नभई मिड टर्म स्प्लिटै गरौँ है। ठिक छ। ल किनकि सधैँ ठ्याक्कै त्यसरी लाग्ने फर्मुला नआउन सक्छ हो। ल हेर्नुस् यहाँनिर प्लस 4 छ भने पहिला 4 छ भनेर बुझौँ। 4 को यस्तो दुईवटा फ्याक्टर जसलाई जोड्दाखेरि 4 आओस् भनेको त 2 र 2 नै हो। जोड्दाखेरि किनकि यहाँ प्लस छ नि सो एड गर्दाखेरि चाहिँ 4 आउनु पर्यो भनेको 2 र 2 नै भयो। ल त्यही नै गरौँ। x स्क्वायर माइनस 2 र 2 छ 2 प्लस 2x
अनि प्लस 4 तल डिनोमिनेटरमा चाहिँ हेर्नुहोस् त a स्क्वायर माइनस b स्क्वायर फर्मुलामा जान्छ। तपाईँहरूले यसरी देखाउनु भए पनि हुन्छ, तर सक्नुहुन्छ भने यो स्टेप नगरिकन तपाईँहरू यहाँबाट यहाँ आउन सक्नुहुन्छ है। लिमिट x टेन्स टु 2 अनि के गर्ने, यो भनेको x स्क्वायर माइनस 2x माइनस 2x प्लस 4 माइनसले ब्राकेट खोलेको अनि डाउनमा डिनोमिनेटरमा x प्लस 2 टाइम्स x माइनस 2 लिमिट x टेन्स टु 2। अब हेर्नुहोस् त फर्स्ट टु टर्म्समा कति कमन आयो x, अब रह्यो कति x माइनस 2। लास्ट टु टर्ममा थर्ड र फोर्थ टर्ममा कति कमन आउँछ माइनस 2, रह्यो कति x माइनस 2। डिनोमिनेटरको त एज इट इज नै कपी गर्ने हो। ल हेर्नुहोस् लिमिट x टेन्स टु 2। अब यहाँ र यहाँको यो सेम पार्ट फेरि हामी कमन तान्छौँ र यहाँबाट बाँकी भएको x माइनस 2 अघि नै याद गर्नु भएको छ x माइनस 2 को होल स्क्वायर थियो नि, x माइनस 2 टाइम्स x माइनस 2 भने x माइनस 2 को होल स्क्वायर। त्यसरी ठ्याक्कै फर्मुलामा गइरहेको रहेछ, तपाईँ सिधै फर्मुलै हाल्न पनि पाउनुहुन्छ है। त्यो त तपाईँको चोइस हो कसरी अगाडि बढ्ने भन्ने कुरा। ल यतिखेर यो र यो क्यान्सल आउट भयो भनेपछि अब हामीसँग बाँकी कति रह्यो त, लस् न है मैले यहाँनिर गरिदिन्छु। ल अब भ्यालु हामी सब्स्टिट्युट गर्छौँ। पहिला बाँकी रह्यो लेखाउँ न है त। लिमिट x टेन्स टु 2 हामीसँग रह्यो x माइनस 2 बाई x प्लस 2। ल भ्यालु सब्स्टिट्युट गरौँ, डाइरेक्ट सब्स्टिट्युसन मेथड आइपुग्यो। अब फेरि हो 2 माइनस 2 x को सट्टामा 2 2 प्लस 2 2 माइनस 2 0 2 प्लस 2 4 0 बाई समथिङ 0। हामीलाई यो थाहा छ है, अस्ति हामीले कुरा गरिसकेका छौँ होइन। के कुरा गरेका छौँ भन्दाखेरि 2 बाई 0 4 बाई 0 सपोज 10 बाई 0 a बाई 0 x बाई 0 अब x स्क्वायर बाई 0 जे भने समथिङ बाई 0 समथिङ बाई 0 अनडिफाइन्ड 4 बाई 0 अनडिफाइन्ड सबै अनडिफाइन्ड रहेछ होइन त समथिङ बाई 0। तर 0 बाई समथिङ 2 0 बाई 4 0 बाई a 0 बाई समथिङ चाहिँ 0 हुन्छ भनेर हामीले कुरा गरेका थियौँ होइन। त्यसपछि यसको एन्सर 0 भयो। तर एउटा कुरा 0 बाई 0 चाहिँ अनडिफाइन्ड भएन होइन, इन्डिटर्मिनेन्ट फर्ममा गयो हो, त्यो चाहिँ भएन है। समथिङ बाई 0 अनडिफाइन्ड 0 बाई समथिङ 0 सो द्याट 0 बाई 4 0 इज आवर एन्सर। यसरी हामीले टाइप 1 र टाइप 2 हेऱ्यौँ भने अब हामी टाइप 3 हेरौँ है। ठिक छ है, यसरी बुझ्नुभयो नि। यहाँनिर अनडिफाइन्ड इन्फिनिटी कसरी आयो होइन, अनडिफाइन्ड भ्यालु कसरी आयो र 0 कसरी भयो भन्ने कुरो थाहा भयो है। अनि एउटा कुरा यो पनि फेरि याद गर्नुहोस् नि, जस्तै 2 लाई 2 ले डिभाइड गर्दा 4 लाई 4 ले डिभाइड गर्दा 2 डिभाइडेड बाई 2 1 आयो, 4 डिभाइडेड बाई 4 1 आयो। अब तपाईँको 0 डिभाइडेड बाई 0 1 त्यो चाहिँ भन्न पाउनु भएन नि, यो एक्सेप्सनल केस भनेको चाहिँ 0 बाई 0 चाहिँ डिभाइड यसरी काटिएर 1 आउँदैन, त्यो चाहिँ इनडिटर्मिनेन्ट फर्ममा गएन होइन। यो कुरा चाहिँ बुझिरहनु पर्छ। कहिलेकाहीँ यसो त्यस्तो लाग्छ नि होइन, सेम नम्बरलाई सेम नम्बरले डिभाइड गर्यो भने त 1 आउनु पर्यो, हामीलाई त्यो लाग्छ नि। तर यो केसमा चाहिँ होइन है। नत्र इन्फिनिटी बाई इन्फिनिटी आयो भने पनि त्यही लेख्नुहुन्छ नि होइन, 1 त्यो पनि होइन, त्यो पनि इनडिटर्मिनेन्ट फर्म हो। ठिक छ। ल यति कुरा थाहा पाऊँ। तर हेर्नुहोस् न, डिनोमिनेटरमा 0 नआए पछाडि कुनै सर्टेन भ्यालु छ एक्सेप्ट 0 होइन, 0 होइन भने त 0 बाई समथिङ 0 यो चाहिँ हाम्रो एन्सर्स भयो है। ल अब हामी अन्य के क्वेसन सारौँ र टाइप 3। अब हामी टाइप 3 गरौँ है त। अघि हामीले टाइप 1 हेऱ्यौँ अनि त्यस पछाडि टाइप 2 हेऱ्यौँ। अब यसलाई चाहिँ मैले यसरी रेडिकल साइनमा आएको छ नि, सर्ट्सहरूमा आइरहेको छ नि होइन, त्यही भएर यसलाई चाहिँ मैले टाइप 3 भने है। यसरी रेडिकल साइन्सहरू आयो भने हामी कसरी चाहिँ त्यसलाई फेरि अपरेट गर्ने भन्ने कुरो टाइप 3 मा हेऱ्यौँ। यसमध्येमा प्रायः सबै क्वेसन चाहिँ एक्जामिनेसनमा सोधिसकेको छ। ल ठिक छ, यो सोधिरहेको छ, यो सोधिरहेको छ,
त्यो पनि सोधेकै हो। ल यो पनि सोधेकै छ भनौँ अब हैन त। यहीँबाट सुरु गरौँ है त, डीबाट। ल सल्युसन पहिला चाहिँ मैले डी नम्बरै गरेँ है। हेर्नुहोस् त त्यहाँनिर के दिएको छ भन्दा लिमिट x टेन्स टु 25 x स्क्वायर माइनस 5 रहेछ है, 25 होइन 5 अनि हेरी गएर रुटभित्र कति छ भन्दा 4x प्लस 5 माइनस 5। अब हेर्नुहोस् त यो x को एप्रोचिङ भ्यालु 5 यहाँ हाल्दाखेरि कति भयो 25 माइनस 25 0 अनि 5 यहाँ हाल्दा 4 टाइम्स 5 20 प्लस 5 25 को रुट 25 भनेको 5 5 माइनस 5 0 अनि यो 0/0 फर्ममा गयो हैन। 0/0 फर्म यसरी 0/0 फर्ममा गइसकेपछि हाम्रो डाइरेक्ट सब्स्टिट्युसनबाट त भएन नि त हैन। त्यही हाल्दाखेरि डाइरेक्ट सब्स्टिट्युट गर्दाखेरि नै 0/0 फर्म आएको इन्डिटर्मिनेन्ट फर्म। भनेपछि अब हामीले के गर्ने भन्दाखेरि हामीले एडप्ट गरेका सर्टेन रुल्सहरूलाई सम्झिने हैन। ल त्यही भएर हामी के गरौँ त अब भन्दाखेरि अघि नकै हो कमन आउँछ कमन लिने, फर्मुलामा जान्छ फर्मुलामा लाने, मिड टर्म स्प्लिट हुन्छ त्यो गर्ने भनेको छौँ। तर यसरी रेडिकल साइन आयो भने चाहिँ र्यासनलाइजेसन गर्नुपर्छ। थाहा छ है त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि a प्लस b को कन्जुगेट भनेको a माइनस b हुन्छ अथवा a माइनस b को कन्जुगेट भनेको a प्लस b हुन्छ। दुईटा टर्म जस्ताको तस्तै साइन मात्र चेन्ज। इक्जाम्पलको लागि जस्तै तपाईसँग 2/√5 आयो र यसलाई र्यासनलाइज गर्नु पर्यो भने चाहिँ तपाईले सिम्पली के गर्नुहुन्छ 2/√5 इन्टु √5/√5। र्यासनलाइजेसन भनेको डिनोमिनेटरमा चाहिँ यो रेडिकल साइन हटाउने हो, त्यही हो र्यासनलाइजेसन भनेको है। अब हेर्नुहोस् त माथि के भयो 2 टाइम्स √5 भनेको 2√5 भयो, √5 इन्टु √5 भनेको 5 भयो। दिस इज यर एन्सर। यसलाई र्यासनलाइजेसन भन्यो। अनि कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि जस्तै यहाँनिर चाहिँ तपाईँको 3 थियो भने त्यो 3 लाई चाहिँ गर्नु पर्दैन के। यहाँ 3 छ म गरेर देखाउँछु ल, यो बुझौँ न हामी हैन। यस्तो भयो जस्तै अब 2/3√5 थियो भने हामीले र्यासनलाइजेसन गर्ने बेलामा 2/3 लाई पर्दैन, √5 छ भने डिनोमिनेटरमा √5/√5 यसो गर्छौँ किनकि यो अलरेडी इन्टिजर हो नि त, होल नम्बर हो नि त, त्यसलाई परेन के। अब यो र यो मल्टिप्लाई गर्दा 2√5 भयो 3 भइहाल्यो, 5 टाइम्स √5 टाइम्स √5 भनेको 5 भयो। अब हाम्रो एन्सर 2√5/5 यो हाम्रो एन्सर्स भयो है र्यासनलाइजेसन गर्ने बेलामा। यो तपाईहरुलाई थाहा छैन। अब र्यासनलाइज गर्दा त्यहाँ दुईटा टर्म छ, बाई कन्जुगेटबाट गर्नु पर्यो हैन। जस्तै यस्तो चाहिँ माथि सपोज x माइनस y थियो, तल चाहिँ कति लेखौँ भन्दाखेरि √a माइनस √b थियो ल, यस्तो थियो हैन। भने यतिखेर हामीले गर्ने बेला यस्तो फर्मेट छ भने हामी के गर्छौँ भन्दाखेरि माथि भएको भ्यालु ठिकै छ हैन। हेर्नुस् त यहाँ के छ भन्दा √a माइनस √b छ भने अब हामीले बाई कन्जुगेटले र्यासनलाइज गर्नु पर्यो भने गर्दा यहाँ √a √b यो त जस्ता त यहाँ माइनस हुँदा प्लस गर्ने हो, √a प्लस √b, किनकि यो र यो क्यान्सल हुँदा त यति नै बाँकी रहन्छ। यो भनेको त यो माथिल्लो स्टेपसँग चाहिँ कुनै पनि चेन्ज आउनु भएन भनेपछि यो मेथड अनि यो र यो फर्मुलामा जाने भयो a माइनस b इन्टु a प्लस b, ठिक छ। यहाँ प्लस थियो भने माइनस माइनस भएर आउने हो भने यसरी डिनोमिनेटरलाई मात्र होइन कि न्युमरेटरको पनि गर्न मिल्छ है। हामीले चाहिँ कुनै एउटालाई गर्ने त हो, गर्दै जाउँ थाहा हुन्छ। यो मेथडलाई चाहिँ हामी भन्छौँ बाई कन्जुगेट है। यसरी रुट आयो भने चाहिँ त्यतिखेर चाहिँ हामीले पहिला काम के गर्नु पर्यो त, यसलाई हटाउनु पर्यो, सिम्पल बनाउनु पर्यो। ल हेरौँ है त, लिमिट x टेन्स टु 5 अनि x स्क्वायर माइनस 25। अब के गर्छु म 4x प्लस 5 माइनस 5 छ है, यति चाहिँ रेडिकल भित्र छ हैन त, त्यही नै लेख्छु म बाई कन्जुगेट। यसको बाई कन्जुगेट के भन्दा हेर्नुस् त
4x प्लस 5 यहाँसम्म कभर हुनुपर्छ है। माइनसको अब प्लस 5 त्यही नै कुरा तल 4x प्लस 5 माइनस 5 किनकि यो र यो क्यान्सल हुँदाखेरि त यो बाहेक र यो भनेको त त्यही हो एज अ गिभन ओरिजिनल फर्म छ हैन। चेन्ज आउनु चाहिँ भएन, मोडिफाई मात्र गर्ने हो। ल अब यो र यो मल्टिप्लाई गर्नु पर्यो हामीले है। हेर्नुस् त x² माइनस 25 यतिकै लेखेँ मैले। यहाँ एकछिन 4x प्लस 5 प्लस 5 लाई यसो गरेँ। अब मल्टिप्लाई यसरी ब्राकेट खोलिहाल्ने, मल्टिप्लाई गरिहाल्ने, हतार चाहिँ गर्नु किन तल आउने फर्मले योसँग क्यान्सलेसन हुन सक्ला। यो फेरि फर्मुलामा गइरहेछ, यहाँनिर a² माइनस b² फर्मुला लाग्छ नि त यहाँनिर, सो द्याट मैले ब्राकेट खोलिहाल्दिनँ है। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। अब यो र यो गर्दा a माइनस b इन्टु a प्लस यहाँ माइनस बेसी कहाँ यहाँनिर प्लस बेसी माइनस लेखेको, प्लसै लेख्नु पर्दैन होइन। माइनसको प्लस प्लस हुन्छ, यो र यो त सेम हो, क्यान्सल हुनुपर्छ भन्ने यसमा लाग्दैन है। यो र यो त सेम टर्म क्यान्सल हुँदा यही रह्यो, यो भनेको ओरिजिनल फर्म, यसको अर्थ यहाँ प्लस हुँदा यहाँ पनि प्लस है। ठिक छ, छुटेछ। अब a माइनस b इन्टु a प्लस b भनेको a² माइनस b², त्यसको अर्थ हेर्नुहोस् त यति। ल मैले एकछिनको लागि स्टेपै बढी लेखेँ। ल a² माइनस b को स्क्वायर। ठिक छ, ल हेर्नुहोस् लिमिट x टेन्स टु 5। अब माथि जस्ता तस्तै न्युमरेटरको कपी गर्नुहोस्। यो पनि 4x प्लस 5 प्लस 5 हेर्नुहोस् त यसले यो रेडिकल हटाउँछ 4x प्लस 5 हैन माइनस 5² भनेको 25। ठिक छ। ल हामीले सोचे जस्तो चाहिँ आउला जस्तो छैन है। ल ठिक छ, यति भयो है। अब यस पछाडि अगाडि बढ्नु। लिमिट x टेन्स टु 5। अब हेर्नुहोस् त के भयो, यो भनेको x² माइनस 25 अनि 4x प्लस 5 प्लस 5 यहाँ जाँदाखेरि 4x माइनस 20। ठिक छ, यहाँसम्म क्लियर भयो है। अब यहाँ आउने कमन र यहाँ चाहिँ कुरो मिल्यो है। ल म कहाँनिर लेख्नु त भन्दा यसलाई सिम्पल बनाउनु पर्छ है पहिला। मैले के गरेँ, अलि लामो देख्यो है प्रब्लम, अलिअलि जम्प गर्न सकिहालिन्छ, भइहाल्छ। ल यहाँ फर्मुलामा लैजानुस् त कति हुन्छ, x प्लस 5 x माइनस 5 फेरि ब्राकेटमा 4x प्लस 5 को रुट छ प्लस 5। अब हेर्नुहोस् त 4 कमन तान्दाखेरि x 4 5 20 माइनस 5 यो र यो क्यान्सल भयो किन यो सबै इन्टुमा छ नि त है, ब्राकेटमा छ, याद गर्नुभयो। ल ठिक छ, लिमिट x टेन्स टु 5। अब हेर्नुहोस् बाँकी रह्यो माथि x प्लस 5 अनि 4x प्लस 5 प्लस 5 डिनोमिनेटरमा 4 छ। अघि डाइरेक्ट सब्स्टिट्युसन गर्दा 0/0 आएको थियो, यसरी टर्म क्यान्सलेसन भइसकेपछि अब प्रोसेस त फेरि त्यही नै हो। ल अब जहाँ जहाँ x छ त्यहाँ तपाईँ 5 पठाइदिनुहोस्। कति भयो, 5 प्लस 5 यहाँ रेडिकल छ 4 x को सट्टा 5 प्लस 5 अनि फेरि प्लस 5/4। ल हेर्नुहोस् 5 प्लस 5 10 भयो, 4 5 जा 20 प्लस 5 25, 25 को रुट 25 भनेको सिधै गरौँ हामी 5 प्लस 5 बुझ्नु भएको छ है, हो ठिक छ। ल हेर्नुहोस् त्यसो भए पछाडि 10 टाइम्स 5 प्लस 5 10/4 10 टाइम्स 100/4
एन्सर्स 25। ल यसरी गर्ने रहेछ है त, बुझ्नुभयो है। रेडिकल आयो भने चाहिँ तपाईँले एकचोटि ऱ्यासनलाइजेसन गर्नै पर्यो, बाई कन्जुगेट के छ त त्यहाँ होइन क्वेसन, त्यसलाई हेरेर है। यसरी हामीले एउटा क्वेसन्स डी नम्बर सल्भ गऱ्यौँ। अब डी पछाडि सी हेरौँ, सल्युसन ठिक छ। ल हेर्नुहोस्, लिमिट एक्स टेन्स टु 1 छ यहाँ चाहिँ, अनि डिनोमिनेटरमा x माइनस 1, न्युमरेटरमा 3x प्लस 1 माइनस 2 ठिक छ। ल यहाँ पनि अब यो 1 पठाउँदाखेरि 3 टाइम्स 1 3, 3 प्लस 1 4, अनि रुट 4 भनेको कति 2 माइनस 2, x भनेको 1, 1 माइनस 1 के आयो 0, 0 फर्ममा आयो। भने पछाडि त फेरि हामीले याद गरिहाल्यौँ के गर्दैछौँ अब भनेर है। लिमिट x टेन्स टु 1। अब हेर्नुहोस्, अघि डिनोमिनेटरमा भएको कुरालाई ऱ्यासनलाइज गरेका थियौँ होइन यसको बाई कन्जुगेटले, भने अहिले चाहिँ न्युमरेटरबाट, डिनोमिनेटरबाट त परेन, न्युमरेटरबाट हेर्नुहोस् त 3x प्लस 1 माइनस 2x माइनस 1 इन्टु हो, यहाँ जानुहोस्, यसको जस्ताको तस्तै कपी गर्नुहोस्, 3x प्लस 1 यहाँ माइनस भएको हुनाले प्लस 2 ठिक छ। सेम कुरा 3x प्लस 1 प्लस 2 बुझ्नु भएको छ है। ल अब हेर्नुहोस्, त्यसो भए लिमिट x टेन्स टु 1। ल यो र यो फर्मुलामा हो नि त, a माइनस b टाइम्स a प्लस b भनेको सिधै गर्नुभए पनि हुन्छ, स्टेप जम्प होइन भने मैले चाहिँ यसो गरेँ है बुझाउनको लागि। यो र यो x माइनस 1 टाइम्स 3x प्लस 1 प्लस 2 ठिक छ। यसरी ब्राकेट खोलिहाल्नु हुँदैन भनेर छु, क्यान्सल हुँदो रहेछ त होइन फर्मुलाले गर्दा। ल ल अब हेर्नुहोस् त, यो भने कति भयो 3x प्लस 1 माइनस 2 को स्क्वायर 4, x माइनस 1 अनि यहाँ छ रुट अन्डर 3x प्लस 1 प्लस 2, लिमिट x टेन्स टु 1, अनि यहाँ हेर्नुहोस् त 3x माइनस 3, x माइनस 1 रुटमा 3x प्लस 1 प्लस 2। अब 3 कमन तान्ने बित्तिकै क्यान्सलेसन भइहाल्यो। एकचोटि क्यान्सल भए पछाडि त डाइरेक्ट सब्स्टिट्युसनले सपोर्ट गरिहाल्छ हैन। ल ठिक छ। ल त्यस पछाडि अब लिम x टेन्स टु 1, 3 कमन तान्दा x माइनस 1 अनि डिनोमिनेटरमा x माइनस 1 रुट अन्डर 3x प्लस 1 माइनस होइन प्लस 2, यो र यो क्यान्सल भयो हो। अब बाँकी कुरालाई कपी गरौँ। यहाँ न्युमरेटरमा 3 बाँकी रहेछ, 3x प्लस 1 प्लस 2 ठिक छ। ल अब हेर्नुहोस् त त्यसपछि ल भ्यालु सब्स्टिट्युट गरौँ, डाइरेक्ट सब्स्टिट्युसन मेथड थ्रु। जहाँ जहाँ x छ त्यहाँ त्यहाँ 1, कति भयो त 3 टाइम्स 1 प्लस 1 अनि प्लस 2, रेडिकल बाहिर छ है, त्यो चाहिँ ख्याल गर्नु। मलाई अलिक पर लेख्दै, यहाँ 3 छ, 3 टाइम्स 1 3 प्लस 1 4, रुट 4 भनेको 2 प्लस 2 हो। हाम्रो एन्सर्स कति आयो यिनै लेखिदिन्छ है, 3/4 एन्सर। ल बुझ्नुभयो नि, यसरी गर्ने है। रेडिकल आउँदाखेरि बाई कन्जुगेट, मेबी त्यो डिनोमिनेटरलाई लिएर गर्नु पर्ने हुनसक्छ, मेबी न्युमरेटरबाट गर्नु होइन। यहाँ डिनोमिनेटरबाट हेऱ्यौँ, यहाँ न्युमरेटरबाट हेऱ्यौँ, फेरि यसलाई डिनोमिनेटरबाट गर्नु पर्यो, यसलाई न्युमरेटरबाट गर्नु पर्यो। ल त्यो पनि हेरौँ है त। बी नम्बर सल्युसन
लिमिट x टेन्ड्स टु 0 कति छ त 1 प्लस 2x 1 माइनस 2x बाई x। यो पनि 0 यहाँ आउँदाखेरि कति भयो 2 टाइम्स 0 0 भयो 1 प्लस 0 1 अनि रुट 1 भने 1 1 माइनस 1 भनेको 0 अनि x 0 0 बाई 0 फर्ममा गयो सो द्याट हामी डाइरेक्ट सब्स्टिट्युसन गर्न त पाउँदैनौँ। अब हामी गर्ने के त भन्दाखेरि रेडिकल आएको हुनाले बाई कन्जुगेट राखनाइज गरौँ है। ल 1 प्लस 2x रुट 1 माइनस 2x x इन्टु 1 प्लस 2x माइनस भए पछाडि प्लस 1 माइनस 2x 1 प्लस 2x प्लस 1 माइनस 2x। ठिक छ। अलि हेर्दा ठुलो देखिन्छ तर आँतिनु पर्दैन गर्दै जानुस् मिल्छ। ल यो यति पार्ट a माइनस b टाइम्स a प्लस b हो। त्यसो भए सिधै 1 प्लस 2x हेर्नुहोस् त a स्क्वायर माइनस b स्क्वायर 1 माइनस 2x मैले सिधै गरेँ हो। a माइनस b इन्टु a स्क्वायर माइनस b स्क्वायर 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 रेडिकल हट्दा यति भयो है। तपाईँहरूले पनि त्यसरी नै गर्नुहोस् स्टेप जम्प गरे है। 1 प्लस 2x प्लस 1 माइनस 2x। अब लिमिट x टेन्ड्स टु 0 एक्जाममा सोधिसकेको छ ल ब्राकेट खोल्नुहोस् त 1 प्लस 2x माइनस 1 प्लस 2x 1 र 1 क्यान्सल भयो अनि x 1 प्लस 2x प्लस रुट 1 माइनस 2x कपी गरेँ। लिमिट x टेन्ड्स टु 0 2x जोडिँदा 4x भयो। यहाँ x क्यान्सल भए पछाडि डाइरेक्ट सब्स्टिट्युसनले सपोर्ट गर्छ। अघि नै कुरा भइसकेको छ है x क्यान्सल भयो। ठिक छ। ल अब हामीसँग बाँकी रह्यो के त भन्दा बाँकी भएको कुरालाई सारौँ है। तपाईँले धेरै आइडिया कलेक्सन गरिसक्नु होला प्र्याक्टिस गर्दै जानुहोस् सबै मिल्छ है। ल लिमिट x टेन्ड्स टु 0 माथि न्युमरेटरमा 4 डिनोमिनेटरमा 1 प्लस 2x प्लस रुटमा छ 1 माइनस 2x पनि रुटमै छ। लिमिट x टेन्ड्स टु अब त हामीले भ्यालु सब्स्टिट्युट गर्ने हुने हैन यो त परेन सार्नु। ल जहाँ जहाँ x छ 0 हाल्दिनुस् 4 1 प्लस 2 टाइम्स 0 1 माइनस 2 टाइम्स 0 यो सिधै गर्नुभयो हुन्थ्यो है। यहाँ 0 हाल्दाखेरि 2 इन्टु 0 0 भयो 0 प्लस 1 1 हो 1 को रुट 1 नै भयो प्लस यहाँ पनि 1 4 बाई 2 इक्वल्स टु 2 एन्सर। यसरी सिधै गर्नुभयो हुन्छ। ठिक छ। ल यसरी हामीले के क्वेसन्सहरू हेर्यौँ हैन त र एउटा बाँकी त्यो छ त्यो अब मलाई लाग्छ तपाईँहरू आफैले गर्न सक्नुहुन्छ। म सर्ट थोरै गरेर देखाइदिन्छु गर्नुहोस् है। र यसको एन्सर्स त अब म फोटो खिचेर हालिदिइहाल्छु एक्सर्साइजको भनेको छु तपाईँले यसो एन्सर्स मिल्यो कि मिलेन हेर्न सक्नुहुन्छ है त। ल ए नम्बरको सल्युसन लिमिट x टेन्ड्स टु 3 x माइनस 3 रुट x माइनस 2 माइनस 4 माइनस हेर्नुहोस् त 3 यहाँ आउँदा 3 माइनस 3 0 भयो अनि यहाँ 3 माइनस 2 1 रुट 1 हुने 1 भयो 4 माइनस 3 पनि 1 रुट 1 हुने 1 1 माइनस 1 फेरि 0 भयो त्यही फर्ममा गयो। सो अब तपाईँले के गर्नुपर्छ तपाईँलाई आइडिया त भइसक्यो है। यतिखेर तपाईँले न्युमरेटर चलाउनुहुन्न हैन 4 माइनस x तपाईँले बाई कन्जुगेटले ऱ्यासनलाइज गर्दा यही सेम कुरा है x माइनस 2 यहाँ छ 4 माइनस x छ x माइनस 2 4 माइनस x यहाँनिर माइनस भएको हुनाले यहाँ र यहाँ प्लस गर्नुहुन्छ। बाँकी त प्रोसेस अब गर्न सक्नुहुन्छ। ठिक छ। यसरी आज हामीले फङ्सन्स लिमिट एन्ड कन्टिन्युटी ग्रेड 12 को यानी बिजनेस म्याथको यो पोर्सनलाई हेर्यौँ है।
अब भोलि अर्को क्लासमा चाहिँ हामी अन्य इन्डिटर्मिनेन्ट फर्म जस्तै इन्फिनिटी बाई इन्फिनिटी आयो भने, इन्फिनिटी माइनस इन्फिनिटी आयो भने, अथवा सर्टेन स्ट्रक्चर आउँछ त्यसलाई कसरी फर्मुलामा लैजाने हैन, त्यसरी बाँकी क्वेसन्सहरू पहिला एक्सर्साइजमा भएका हेरौँ र त्यहाँ नभएका तर बोर्डमा सोधिएका क्वेसन्स पनि हामी हेर्नेछौँ है। तपाईँलाई यो हाम्रो भिडियो कस्तो लाग्दैछ है, यसो अलिकति साथीहरूमा सेयर गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ है, लाइक पनि गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्। र हामी कन्टिन्युअसली अब चाहिँ तपाईँको यो क्यालकुलस पोर्सन है, फङ्सन्स लिमिट एन्ड कन्टिन्युटी च्याप्टरलाई अगाडि लैजानेछौँ। त्यो सकिसके पछाडि अनि डिफ्रेन्सिएसन, त्यसको एप्लिकेसन, इन्टिग्रेसन र त्यसको एप्लिकेसन सबै यो पोर्सन सकाएर मात्र हामी अर्कोमा जानु हुँदा रेगुलरली हाम्रो भिडियो चाहिँ हेर्नु होला है। स्किप नगरिकन सबै आइडियाहरू कलेक्सन गर्नुहोस्, सो द्याट आफैले घरमा गर्न सक्ने हुनु होला है। ल फेरि पनि धेरै धेरै धन्यवाद। हस् त।